हेलो नमस्ते भेरी गुड मर्निङ यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हेलो के छ खबरमा र के छ खबरमा हामी विभिन्न खबर प्रसङ्गहरूको चर्चा गर्ने गर्दछौँ विभिन्न खबर प्रसङ्गहरू जुन हाम्रो देशभित्रैका हुन सक्छन् हाम्रो समाजका हुन सक्छन् हाम्रो जिन्दगीसँग सरोकार राख्ने कुरा हुन हुनसक्छन् र राजनैतिक प्रसङ्ग पनि हुन हुनसक्छन् खेलकुदका प्रसङ्गहरू हुन सक्छन् यस्तै गरी संसारका आश्चर्य लाग्दा र अनौठा लाग्दा खबरहरू पनि हुनसक्छन् र यी यस्ता खबर प्रसङ्गहरू जुन तपाईँ हामीलाई निकै नै चासो लाग्ने गर्दछ या जानकारी लिन मन लाग्ने हुन्छ ती त्यस्ता कुरामा हामी चर्चा गर्ने गर्दछौँ र जिन्दगीमा हामीले हाम्रो आफ्नो सम्बन्धलाई टिकाउनको लागि सम्बन्धलाई राम्रो बनाउनको लागि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ कहिलेकाहीँ हामीले सानो सानो चिजहरू तपाईँ हामीलाई के लाग्छ भने सा सानो सानो चिजले पनि मतभेद उत्पन्न भएको जस्तो महसुस भइदिन्छ कहिलेकाहीँ जस्तै मानौ मलाई सेतो कलर एकदमै मनपर्छ तर तपाईँलाई एकदम कालो कलर मन पर्न सक्छ अनि दुईजना श्रीमान श्रीमती बजारमा गयो सपिङ गर्नुको लागि अनि एकजना भन्छ मलाई यो कलर या यो चाहिँ मन परेको एक छ एकदम भन्यो अर्कोलाई चाहिँ होइन मलाई चाहिँ यो मन परेको छ यो किन्नु न भन्ने खालको कुरा हुन्छ अब कति कुरा के हुन्छ खानेकुरा आफ्नो लागि खानु रे लगाउने कुरा चाहिँ अरूको लागि किन्नु पनि भनिन्छ भन्न चाहिँ फेरि किनभने हामीले लगाएका चिज हामीले आफ्नो लागि भन्दाखेरि पनि अरूको लागि लगाउने भनिन्छ मतलब अरूले हेर्दाखेरि राम्रो होस् तर खानेकुरा भनेको अरूको लागि हेर्ने किन आफूले खाएको चिज आफ्नो लागि लाग्छ अरूको लागि लाग्दैन खाने चिजले चाहिँ आफूलाई फाइदा गर्ने चिज खानुपऱ्यो आफूलाई राम्रो गर्ने चिज खानुपऱ्यो तर लगाउने चिज अरूको लागि भन्छन् तर अब फेरि सबैको मन चित्त बुझाउन सकिँदैन एकजनाले भन्ला उनलाई कालो कलर मनपर्छ भने मैले कालो किनेँ अनि त्यो लगाइसकेपछि फेरि अर्कोले भन्ला तपाईँलाई त अस्ति रातो लगाउँदाखेरि रात लगा। राम्रो देखाएको थियो कालोले त सुहा न छ्या भन्ने <laughs> खालको कुराहरू प्रतिक्रिया यो किसिमको पनि आउने गर्छन् अब क कसलाई चित्त बुझाउने किनभने हरेक व्यक्तिको छनौट र स्वभाव फरक फरक हुन्छन् त हामीले बुझ्नुपर्ने कुरा चाहिँ यस्ता साना साना चिजहरूले खै मैले भने कहिले मान्ने होइन तपाईँले मलाई माया नै गर्नुहुन्न भन्ने खालको जुन किसिमका कुराहरू गरेर सानो सानो चिजमा झगडा गरेको हामी पाउँछौँ नि त्यस्ता साना साना चिजहरूले प्रेम भावनालाई खास टुटाउने गर्दछन् यस्ता कुरामा अलिकति स्वतन्त्रता या स्वतन्त्रको भावना पनि तपाईँ हामीले राख्नुपर्छ जसरी तपाईँलाई रातो मन परेपछि तपाईँ रातो नै किन्न चाहनुहुन्छ तपाईँको श्रीमान या तपाईँको प्रेमीलाई त्यो मन नपरे पनि भने त्यसरी नै बुझिदिनु पर्यो तपाईँको छनौट के हो तपाईँको चाहना के हो र आफ्नो मान्छेको चाहना के हो उसलाई के चिज मनपर्छ भने त्यो चिजमा समर्थन गर्ने साथ दिने त्यो चाहिँ गर्ने गर्यौँ भने माया प्रेम सम्बन्ध एकदम टिकाउ हुन्छ बलियो हुन्छ तर हामी साना साना चिजहरूमा अलिकति मैले खाएकै खानुपर्छ अब मलाई कफी खान मन लागेको छ भने कफी नै खानुपर्छ भन्ने जस्तो गर्ने उहाँलाई या उनलाई चिया खान मन लाग्न पनि सक्छ या कोल्ड ड्रिङ्क्स खान मन लाग्न नै सक्छ उदाहरणको लागि जुस खान मन मनलाग्ला या सुप खान मन लाग्ला त जसलाई जे मन लाग्छ त्यसमा समर्थन गर्ने त्यो चाहिँ वास्तविक रूपमा भन्दै हो भने सम्बन्धलाई टिकाउने एउटा राम्रो मायाको सूत्र हुनसक्छ जस्तो मलाई लाग्छ तपाईँ हामीले चाहिँ सानो सानो चिजमा यसरी मतभेद गरिरहेका हुन्छौँ अनि कतिले त जस्तै मैले भनेकै कलरको लिपस्टिक लाउनु नेल पलिस लाउनु भन्ने खालको कुरा नै फेरि विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूको बानी के हुन्छ त भन्दाखेरि मैले लाग्यो यो नेल पलिस कस्तो छ भनेर देखाउने मैले लगाएको लिपस्टिक कस्तो छ या एयर रिङ कस्तो छ या कुनै पनि चिज भनेर देखाएर सोध्ने बानी पनि हुन्छ अनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा यदि तपाईँ हामीले कसैलाई सोध्यौँ भनेदेखि नराम्रो देखे पनि राम्रो छ भनेर झुठो प्रशंसा आउन सक्छन् सबभन्दा महत्त्वपूर्ण कुरा यो छ संसारमा के छ फेरि झुटो प्रशंसा लगभग लगभग केटा मान्छेले नाइन्टी पर्सेन्ट झुठो प्रशंसा गरेको हुन्छ टेन पर्सेन्ट मात्रै सच्चा प्रशंसा गर्छन् या त्यस्ता व्यक्तिहरू हुन्छन् जसले सच्चा प्रशंसा गर्ने गर्दछन् तर नाइन्टी पर्सेन्ट झुटो प्रशंसा गर्छन् र त्यही झुटमा हामी रमाइरहेका पनि हुन्छौँ तपाईँलाई ठिक ठिकै लागेको लगाए पनि तपाईँलाई वा कस्तो राम्रो देखेको आज भन्दाखेरि तपाईँको मुस्कान आउनसक्छ मनमा उमङ्ग आउनसक्छ खुसी छाउन सक्छ तर अधिकांश झुठा प्रशंसा र माया प्रेममा अधिकांश झुठा बाचा कसम पनि गर्ने गर्दछन् जस्तै एकदमै हुनै नसक्ने खालको एकदमै काल्पनिक खालका लाग्ने कसम कसंप, बाचा कसम पनि गरिरहेका हुन्छन् जस्तै म तिमीलाई पूर्णिमाको चन्द्रमा ल्याएर दिन सक्छु तिम्रो लागि जे भनौ म त्यही ल्याइदिन सक्छु यसरी मात्र बोल्दाखेरि पनि प्रेमी प्रेमिकाहरू एकअर्कामा के हुन्छ एकदम भावनात्मक भइरहेको हुन्छ मन हुन्छ ल्याओस् नल्याओस् आफ्नो ठाउँमा छ तर ल्याइदिन्छु भनेपछि वा मेरो लागि कति धेरै गर्ने रहेछ कति धेरै माया गर्ने रहेछ भन्ने खालको सोच पर्न जान्छ भने मतलब यो त काल्पनिक बाँचाको का समय भयो जब जब हावा बहन छ अहिले यहाँ पनि पानी परिरहेको छ तिमी बसेको ठाउँमा पनि पानी परेको होला र यही पानी मार्फत मेरो माया तिमीसम्म पुर्याइरहेको छ यस्तो यस्ता भावनात्मक कुराहरूले पनि के हुन्छ मान्छेलाई यथार्थको महसुस गराइदिने गर्दछन् त्यसैले गर्दाखेरि यो जुन बाचा कसमहरू जुन छ माया प्रेममा लगभग लगभग सत्तरी असी प्रतिशत झुठा कसमहरू नै गर्ने गर्दछन् गर जो साँच्चै पुरा गर्न सक्ने चिजहरू हुन्छन् त्यस्ता चिजमा फेरि बाचा कसम खासै खोजिँदैन जस्तै मानौँ कुनै एउटा लुगा किनिदिने या कहीँ घुमाउन लाने मतलब नजिकैको ठाउँहरू या सक्ने ठाउँमा भने त्यस्तोलाई ठुलो त्यस्तो बाचा कसमको रूपमा लिइँदैन र बाचा कसम, कसम पनि गराउँदैन त यथार्थमा यह जिन्दगीमा यही नै हुने गर्दछन् अनि सम्बन्ध टुट्नुको या सम्बन्धमा चिसोपन आउनुको कारणहरू के हुन्छ भन्दाखेरि जस्तै जुन बेला माया प्रेम भइरहेको हुन्छ त्यो बेलामा एकदम समय दिएको हुन्छ बिहान भने बिहान दिउँसो भने दिउँसो उसले भनेको बेलामा भनेको ठाउँमा गएर समय दिइराखेको हुन्छ तर जब बिस्तारै पुरानो हुँदै जान्छ या विवाहमा परिणत हुन्छ प्रेम जोडीहरू विवाहमा परिणत भइसकेपछि के हुन्छ अब त्यसरी टाइम दिइरहने हुँदैन अब अब किनभने जिम्मेवारी पनि हुन्छ <laughs> अब आफू आप, आफ्नो जबमा जानु पऱ्यो उनले घरतिरका कामहरू होलान् या उनको पनि अफिस होलान् त्यो गर्नु पर्दाखेरि के हुन्छ अब एउटै घरमा त छ पहिला एउटै घरमा थिएन भनेको बेला बिहान साँझ दिउँसो जुन बेला भन्यो त्यही बेला जुन जुन ठाउँमा भन्यो त्यहाँ आएर भेट्न आउँथे समय दिन्थे राम्रो राम्रो राम राम रा क्याफेमा लगेर खुवाउँथे रेस्टुरेन्टमा लगेर खुवाउँथे राम्रो राम्रो ठाउँमा घुमाउन लैजान्थे तर अब, अब, हायो, हायो, अब के हुन्छ अब बिहानै चिया खायो खाना खायो निस्क्यो अब बिहान घरमै हुँदाखेरि पनि एकजना किचनमा एकजना बेडरुममा घरमै पनि सँगै हुँदैन अनि हुँदै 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 के गएपछि के हुन्छ पहिला मलाई यस्तो समय दिन्थ्यो यस्तो माया गर्थ्यो अब त मलाई वास्तै गर्न छोड्यो यो किसिमको भावना हावी हुँदै जान्छ र के हुन्छ बिस्तारै बिस्तारै सम्बन्धमा चिसो पनि हुँदै जान्छ र श्रीमान श्रीमतीमा दरार उत्पन्न हुँदै जान्छ त्यसरी हामीले जति धेरै एक्स एक्सपेक्टेसन राख्छौँ त्यति नै हाम्रो के हुन्छ निराशामा परिणत हुन्छ आशाहरू टुट्दै जान्छन् त्यसैले हामीले धेरै आशा राख्नु भएन जति धेरै आशा राख्छौँ त्यति नै त्यहाँनिर निराशा छाउँछ र जति धेरै हामीले चाहना राख्छौँ त्यो चाहनाहरू पनि पुरा नहुँदाखेरि के हुन्छ निराशा छाउँछ त्यसैले हामीले धेरै चाहना राख्नु पनि भएन स्वाभाविक रूपमा अवस्था हेरेर जुन बेला जे उपयुक्त हुन्छ जति पुरा गर्न सक्छन् ती कुराहरूमा मात्रै हामीले अपेक्षा राखौँ अपेक्षा धेरै नराखौँ जसले गर्दाखेरि सम्बन्धलाई सुमधुर बनाउन मद्दत पुग्छ र यो सम्बन्धका कुराहरू गर्दाखेरि कतिले मैले भनिहालेँ माया प्रेममा केही बाचा कसमहरू गरेका हुन्छन् म तिम्रो लागि ज्यान दिन पनि तयार हुन्छ भनेर कबुल पनि गरिएका हुन्छन् र तपाईँले गरेको त्यो कबुलको फाइदा उठाएर तपाईँको ज्यान दिनेको पनि कमी छैन यो संसारमा फेरि प्रेमी भनाउँदाहरूले नै प्रेमिकाहरूको ज्यान लिएको अपहरण गरेका यस्ता घटनाहरू पनि हुने गर्दछन् संसारमा धेरै यस्ता घटनाहरू छन् त्यसैले गर्दाखेरि तपाईँ मात्र भावनात्मक हुनु पनि जरुरी छैन तपाईँ भावनात्मक हुनुभएको छ तपाईँको भावनात्मक प्रेमको फाइदा या स्वार्थपूर्ण प्रेम गर्नेहरूले लिइरहेका हुन्छन् र विभिन्न कुराहरू हुनसक्छन् विभिन्न कुरा या उनीहरूको स्वार्थ रहेका हुनसक्छन् जस कारणले तपाईँलाई प्रेमको भाषा प्रयोग गरेर तपाईँलाई प्रेममा फँसाएको हुन सक्दछ यो कुराहरू पनि हामीले बुझ्नु जरुरी छ पछिल्लो दुईवटा घटनाहरू एकदमै जल्दो बल्दो रूपमा रहेका छन् यस्ता घटनाहरू जुन लगभग लगभग प्रेमी प्रेमिकाका कुराहरू पनि यसमा जोडिएका छन् र हामीले लगभग लगभग सुजिता भण्डारी जुन चितवनको जुन घटना छ अहिले त्यो उनको आ, कुरा सेलाउन नपाउँदै या लगभग लगभग उनी सँगसँगै नै अर्की एकजना बालिका भनौँ अथवा वयस्क भइसकिन् बिना उनी चाहिँ कता हराइन् भन्ने खालका कुराहरू आइरहेको छ सा, बिना सापकोटा र अहिले यो बिना सापकोटाको जुन घटनाले पनि फेरि अर्को एउटा चिन्ता छाइरहेको छ गैँडाकोट नगरपालिका चार कि एक्काइस वर्षीय बिना सापकोटा असार चौबिस गतेदेखि बेपत्ता छिन् र छोरी हराएको पिरमा अडचालिस वर्षीय रिता सापकोटाको झपर्दी टोल स्थित घरमा एघार दिनदेखि आफूलाई सम्हाल्नै सकिरहेको छैन भन्ने खालका खबरहरू आएका छन् र एकातिर सुजिता भण्डारीको लास फेला पर्नु जसले गर्दाखेरि घरबाट केही छिनको लागि निस्किन्छु भनेर जानु र यतापट्टि फेरि अर्को युवती हराइरहेको जुन खबरले समाजमा कस्ता किसिमका आपराधिक घटनाहरू बढ्दै गएको छ भन्ने खालका कुराहरू आइरहेका छन् र अहिले के छ सामाजिक सञ्जालहरू मार्फत पनि सम्पर्क हुने र यो कुराहरूमा पनि अहिले जुन बिनाको घटनाक्रममा पनि बिनाको परिवारका सदस्यले उनको प्रेमी भन्ने एक व्यक्तिलाई पनि यहाँनिर अहिले शङ्काको घेरामा ल्याएर अहिले खोज तलास हुँदाखेरि प्रेमीसँग उनको फुटेको मोबाइल फेला परेको भन्ने खालका कुराहरू आइरहेको छ र यसमा अनुसन्धान अगाडि बढी नै रहेको छ भने, रहे भने तपाईँ हामीले यस्तै यो काल्पनिक बाचा कसम खाएर माया प्रेममा परेर कसैलाई विश्वास गरेर अपरिचित व्यक्तिसँग तुरुन्तै भेट्न जाने कामहरू यस्ता कामहरू पनि हामीले नगर्नु उचित हुनसक्छ अहिले समय ठिक छैन भनेर बुझ्नु पऱ्यो अब अहिले यस्ता यस्ता घटनाहरू निरन्तर थाले हुन थालेपछि तपाईँ हामी अलिकति सजग त हुनैपर्छ भनिन्छ नि पहिला पहिला बरु स्कुल कलेज नपढ्दाखेरिको अवस्थाका बरु धेरै सजग हुन्थे जो पाए त्यसँग बोल्नु हुँदैन जहाँ पाए त्यहाँ जानु हुँदैन जे पनि हुनसक्छ भनेर सजग हुन्थे तर अहिले के भइरहेछ अहिले दे हामी धेरै पढ्न थालेछौँ लेख्न थालेछौँ बुझ्न थालेछौँ तर हामीलाई मलाई सबै थाहा छ मलाई केही पनि हुँदैन भने जस्तो पनि सोच्छौँ तर याद गरौँ भनिन्छ नि शत्रुलाई कहिले पनि कमजोर नठान्नु भनेर भनेको छ अब यहाँनिर अदृश्य शक्तिको कुरा गरौँ जुन हामीलाई देख्दाखेरि त्यो शत्रु लाग्दैन मित्र नै लाग्छ प्रेमी नै लाग्छ तर तिनीहरू पनि हाम्रो लागि शत्रु हुन सक्छन् अलिकति भित्र मनबाट चाहिँ फिल्टरको आशङ्काले हेर्नुपर्ने जस्तो अवस्था देखिन्छ त्यो भएको हुनाले तपाईँ हामीले आफूलाई सुरक्षित राख्नको लागि अलिकति सजग चाहिँ हुनैपर्छ अलिकति केही गरी यस्तो भयो भने म यस्तो गर्छु भन्ने खालको एउटा आफूलाई सेल्फ आफ्नो चाहिँ सेफ्टीको विचार पनि हामीले गर्नुपर्छ र त्यसको लागि के के गर्न सकिन्छ जस्तै आफू कहीँ जाँदाखेरि नौलो व्यक्तिसँग भेट्न जाँदैछौँ भने आफ्ना साथीहरूसँगै लाने कि अब जालमा फसाउनेले फेरि अनेक किसिमले हत्कण्ड अप्नाएका हुन्छन् जस्तै सुरु सुरुमा भेट्दाखेरि जोसँग आए पनि भेट्यो अनि बिस्तारै बिस्तारै एक्लै भेट्ने हुँदै जान्छन् अनि त्यही मौकाको फाइदा उठाएर पनि अपहरण गर्ने र विभिन्न विभिन्न यस्ता घटनाहरू सक्छन् र कतिले फेसबुकबाटै भेटेर चिनजान गरेर र तपाईँलाई राम्रो ठाउँमा काम लगाइदिन्छु भनेर लगेर अहिले विदेशमा लगेर बेच्ने गिरोहहरू पनि सक्रिय भइरहेका छन् भनेदेखि तपाईँ हामी बडा सजग हुनुपर्ने अवस्था छ धेरै ठाउँमा हामी फस्न सक्ने अहिले वरिपरि सबैतिर दलदल छ त्यो दलदलबाट कसरी बच्ने भन्ने कुरा हामीले बुझ्नु जरुरी छ र आजको कार्यक्रममा यो सम्बन्ध र जुन झुटा बाचा कसमहरू र सच्चा बाचा कसमहरू जिन्दगीमा तपाईँले चाहिँ कुन कस्तो रूपमा लिनुभएको छ कसरी पाउनुभएको छ यो विषयमा आफ्नो विचार राख्नको लागि कल गर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा नम्बर डिस्प्ले नै छ सँगसँगै तपाईँका शुभकामना सन्देशहरू छन् आज कसैको शुभ दिन परेको छ शुभ जन्मोत्सव परेको छ एनिभर्सरी परेको छ या कुनै काममा सफलता मिलेको छ भने सफलताको लागि कामना गर्न सक्नुहुन्छ कसैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहनुहुन्छ भने उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न सक्नुहुन्छ त्यसको लागि पनि कल गर्न सक्नुहुन्छ नै कल गर्दाखेरि शुभकामना राख्न सक्नु त भयो नै सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज मेगा टेलिभिजन सर्च गर्नुहोला अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक लाइक गर्न सक्नुहुन्छ र गरिसक्नु भएको छ भने अहिलेको यो जुन कार्यक्रम लाइभ गइरहेको छ त्यो लाइभमा कमेन्ट बक्समा त आफ्नो कुनै पनि सन्देश छन् भने ती सन्देश त्यहाँ राख्न सक्नुहुन्छ पोस्ट गर्न सक्नुहुन्छ हामी तपाईँका सन्देशलाई अनियरमा लिने पक्कै पनि प्रयास गर्नेछौँ र यसरी विभिन्न यो युवतीहरू अहिले जुन मृत अवस्थामा फेला पर्ने र हराउने क्रम बढिरहेको बेलामा फेरि यस्तो घटनाहरूको बिचमा अहिले चर्चित मोडल एवं अभिनेत्री जेनी कुँवरको सुसाइडको घटनाको चर्चा छ जेनी कुँवर पछिल्लो समय धेरै ठाउँमा चर्चामा पनि आए कि कहिले पशुपतिमा भेटिन् साधुको भेषमा भन्ने खालका कुराहरू आए कतिले यानि चाहिँ अब जस्तै जङ्गबहादुरकी नातिनी भन्ने खालका कुराहरू पनि आए र धेरै हिसाबले पछिल्लो समय पनि चर्चा भइ नै रहे र नायिका तथा जेनी कुँवरले जुन आत्महत्या गरेको खबरले अहिले फेरि यो नेपालमा बारम्बार सेलिब्रिटीहरूले आत्महत्या गर्ने जुन श्रृङ्खलामा एउटा अर्को श्रृङ्खला थपिएको छ र प्र प्रहरी वृत्त वाणेश्वरका डिएसपी मिनबहादुर लामाका अनुसार उनले आफू बस्दै आएको काठमाडौँको थापा गाउँस्थित सनराइज सिटी अपार्टमेन्टमा झुन्डिएर आत्महत्या गरेकी हुन् भनिएको छ र जेनीको सब उनी बस्दै आएको अपार्टमेन्टमा नै भेटिएको बताइएको छ र प्रहरीले आत्महत्याको कारण डिप्रेसन हुन सक्ने जनाएको छ र प्रहरीले यति बेला अपार्टमेन्ट पुगेर घटनाको विषयमा अनुसन्धान गरिरहेको छ र प्रहरीका अनुसार जेनीको सुसाइड नोट समेत भेटिएको बताइएको छ र जेनी विगत एक वर्षदेखि डिप्रेसनमा थिइन् र उनी विगत केही समयदेखि पशुपति मन्दिर परिसरमा साधुको अवतारमा पनि बसिरहेकी थिइन् र केही समय, के समय अगाडि उनको पशुपति परिसरमा नै लफडा समेत पनि भएको थियो र जेनीले चलचित्र धुम मैदान मिस्टर डन हलचल घायल जीवनदाता त्यागी मान्छे हाम्रो मिलन कहिले हुन्छ बिन्ती पत्र अभिमन्यु लगायतका चलचित्रहरूमा काम गरेकी छिन् र उनले अभिनय तथा निर्माण गरेको चलचित्र घायल र अनि माया गर मायालुले बोलको गीत केही समय अगाडि टिकटकमा समेत एकदमै हिट भएको थियो र बारम्बार चर्चामा आइरहने यी नायिकाले जुन आत्महत्या गरेको कुराले भने नेपालमा पनि सेलिब्रेटीहरूको लाइफस्टाइलमा बाहिर पर्दामा जति देखिन्छ या हँसिलो देखिन्छ खुसी देखिन्छ भित्रभित्र अलिकति कष्टकर या कालो पाटो छ जस्तो धेरैले अनुमान लगाउन सक्छन् नत्र होइन भने धेरै निर्देशकहरू अभिनेता या अभिनेत्रीहरूले किन यस्ता बारम्बार सुसाइड गर्ने गर्दछन् यस्तै गरी बलिउडमा पनि यस्ता घटनाहरू थुप्रै छन् जहाँ सेलिब्रेटीहरूले धेरै पटक सुसाइड गरेका छन् अब कतिले सुसाइड गरेका घटनाहरू सुसाइड नलाग्ने किसिमका पनि छन् यस्ता विभिन्न विभिन्न कुराहरू हुन्छन् भनेपछि भित्रभित्र एउटा भयावह भा स्थितिहरू पनि हो कि भन्ने खालका आशङ्काहरू देख्न सकिन्छ यद्यपि तपाईँ हामीले हरेक क्षेत्रमा राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् त्यो कुराहरूलाई हामीले आत्मसात गर्नु पर्स सक्नुपर्छ र किनभने विद्यार्थी पनि राम्रा पनि छन् नराम्रा पनि छन् टिचर पनि राम्रा पनि छन् नराम्रा पनि छन् नायकहरू पनि राम्रा पनि छन् नराम्रा पनि छन् प्रड्युसरहरू पनि राम्रा पनि छन् नराम्रा पनि छन् यो सबै कुराहरू बुझ्नु पऱ्यो हर क्षेत्रमा यो अहिले मैले यहाँ नलिएका विधा र क्षेत्रमा पनि त्यस्तै नै छन् स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने त्यहाँ पनि त्यस्ता देख्न सकिन्छन् भने विभिन्न अन्य ठाउँमा जुन हामीले श्रम गर्छौँ ज्याला मजदुरी गर्छौँ त्यस्ता ठाउँहरूमा पनि त्यस्तो कुराहरू हामीले देख्न सक्दछौँ कि राम्रा मान्छे पनि हुन्छन् सयमा एकजना देउता जस्ता मान्छे पनि भेटिन्छ जिन्दगीमा भने दुई चारजना फेरि दानव जस्ता मान्छे पनि भेटिन्छन् त्यसैले गर्दाखेरि तपाईँ हामीले मान्छे चिन्ने कोसिस गर्नु पऱ्यो एकदमै विचार गरेर हामीले अहिलेसम्मको जिन्दगीका अनुभवहरूबाट पनि लगायत हामीले कसैसँग केही व्यवहार गर्दैछौँ भनेदेखि ती व्यक्तिसँग का नजिकका वरिपरिका अरूसँग पनि उनीहरूको बारेमा सोध्न सकियो बुझ्न सकियो त्यसरी पनि मान्छेलाई मूल्याङ्कन गर्न सकिन्छ त्यसैले हामीले बुझेर मात्रै विश्वास कतिसम्म गर्ने कति दायरासम्म गर्ने भन्ने कुराहरू हामीले अगाडि बढाउन सक्छौँ त्यसले विश्वास गर्न सक्दछौँ र यस्ता घटनाहरूले साँच्ची नै एउटा दुखित त बनाउँछ नै समाजलाई पनि यसले निराशातर्फ धकेल्छ त्यसैले जिन्दगीमा हमेसा हामीले अरूलाई उत्प्रेरणा दिने खालको बन्न सकौँ त्यस्ता व्यक्ति बन्न सकौँ त्यस्तो व्यक्तित्व हामीले बनाउन सकौँ हाम्रो कारणले समाजलाई नै निराशातर्फ लैजाने र सम्पूर्ण समाजमा बसेका अभिभावकहरू या विद्यार्थीहरूदेखि लिएर अन्य कसैलाई पनि यसले चिन्ताको विषय बनाउने खालका कामहरू क्रियाकलापहरू हुनु भएन जसले आपराधिक घटनाहरू गरिरहेका छन् आप आपराधिक योजनाहरू बनाइरहेका छन् हामीले यो सोच्नु पऱ्यो कि ती त्यस्ता चिजहरू भनेको एकदमै छोटो दूरीको योजनाहरू हुन् त्यसले अन्तत्गतमा हामीलाई कहीँ न कहीँ लगेर त्यसको सजायको भागीदार बनाउँछ नै बनाउँछ त्यस कारणले हामीले त्यस्ता कुराहरूतर्फ नलागिकन सबैलाई खुसी बनाउने सबैलाई राम्रो गर्ने प्रयासमा हामी लाग्यौँ भने सबैले राम्रो मान्छन् चाहे होला अब किनभने संसारमा मान्छेको प्रगतिको कुनै सीमा छैन पैसा कमाउनेको कुनै दायरा छैन मान्छेलाई जति भए पनि पुगेको छैन अहिले मानौँ एक हजार कमाउनेलाई दस हजार कमाउनु पाए हुन्थ्यो भन्ने हुन्छ दस हजार कमाउनेलाई एक लाख कमाउनु पाए हुन्थ्यो भन्ने हुन्छ एक लाख कमाउनेलाई दस लाख कमाउनु पाए हुन्थ्यो भन्ने हुन्छ यो प्यास बढ्दै जान्छ यो सफलताको र पैसाको प्यास बढ्दै जान्छ तपाईँले अगाडि बढ्दै जानुभयो कुनै एउटा पोस्ट एचिभ गर्नुभयो भने त्योभन्दा अब माथिको पोस्ट कसरी एचिभ गर्ने भन्ने हुँदै जान्छ गर्दा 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 एकदमै एक शीर्ष स्थानमा पुग्ने चाहना हुन्छ तर याद गर्नुपर्ने कुरा शीर्ष स्थानमा पुगिसकेपछि त्यहाँबाट फेरि केही समयपछि हामी ओर्ल नै पर्छ सगरमाथाको टुप्पोमा हामी पुगिसकेपछि त्यहाँबाट झर्नै पर्छ तर हामी झर्दाखेरि दुखी हुन्छौँ दुखी हुनुपर्ने केही कुरै छैन सिम्पल यस्तो सगरमाथाकै उदाहरण आइरहँदाखेरि सगरमाथा आरोहण गरेर जुन चुचुरोमा पुग्नु त्यो सफलता हो र त्यहाँ धेरै बसिरहनु टिकिरहनु नै सफलताको कडी हो पनि भन्छन् तर त्यति मात्र होइन त्यहाँ पुगेर फर्कनु नै पनि सफलताको कडी हो भनेपछि फर्केर आउँदाखेरि पनि तपाईँले कायम गर्नुभएको जुन कीर्तिमान छ जुन तपाईँले प्रसिद्धि छ त्यो त वास्तवमा घट्दैन नै त्यो झऱ्यो भन्दैमा घट्ने होइन त्यहाँ बसिरह्यो भन्दामा टिकिरहने पनि होइन त्यहाँ बसिरहनु भनेको झन् आफै पनि टिक्नु हो कि होइन थाहा छैन किनभने यो उदाहरणकै रूपमा लिँदाखेरि पनि सगरमाथाको टुप्पोमा यदि भौतिक रूपमा हामी बसिरह्यौँ भने सधैँभरि त बसिरहन सक्दैनौँ नै बसिरह्यौँ भने त्यही नै पनि हामीले प्राण त्याग्नुपर्ने अवस्था हुनसक्छ भनाइको मतलब सफलताको पनि जब हामी उच्च कडीमा पुग्छौँ त्यहाँ पुगिसकेपछि हामी त्यहाँबाट फेरि ओह्रालो आउनै पर्छ तर यस्तो हुनु पर्यो कि हामी ओह्रालो आउँदाखेरि पनि दुर्घटनामा चाहिँ नपरोस् कहिलेकाहीँ ओह्रालो आउँदाखेरि पनि दुर्घटनामा पर्न सक्छ उकालो जाँदाखेरि पनि दुर्घटना पर्न सक्छ विभिन्न घटनाहरू हुन सक्छन् तर त्यो सबै कुराहरूलाई सामना गर्दै जानुपर्छ हामीले विभिन्न बाधा अर्चनहरू आउँछन् नै जिन्दगीमा हामी अगाडि बढ्ने क्रममा ती कुराहरूलाई बिस्तारै बिस्तारै पछाउँदै जानु पर्यो सगरमाथा चढ्दाखेरि पनि हामीले देखेका छौँ नि कति ठाउँमा जाँदाखेरि कति ठाउँमा बाटै नभेटिने कति गाह्रोसँग त्यहाँनिर हुक लगाएर एङ्कर लगाएर चाहिँ जाने गर्नुपर्ने हुन्छ र त्यहीँनिर फेरि हिउँ पहिरोहरू झरिदिन्छन् हर त्यस्ता सबै हडल्सलाई पार गर्दै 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 बडा कठिनका साथमा मात्रै सफलता प्राप्त हुन्छ भनेको जस्तो जिन्दगीका हर कडीमा यस्ता कुराहरू आउने गर्दछन् जसले कडा मेहनत र जुन यस्ता बाधा व्यवधानहरू आउँछन् त्यो आयो भन्दैमा जिन्दगीमा निराश भएर गलत व्यक्तिलाई विश्वास गरेर हामीले जब आफ्नो जिन्दगीलाई सुम्पिन्छौँ तब त्यहाँनिर त्यस्ता दुर्घटनाहरू हुन सक्छन् हामीले आफ्नो जिन्दगीलाई त्याग्ने यस्ता कामहरू कहिले पनि गर्नु हुँदैन किनभने एकबारको जुनी भनिन्छ नि योभन्दा अगाडिको जुनी थियो थिएन त्यसमा पनि नजाउँ योभन्दा पछाडिको जुनी छ छैन त्यसमा पनि नजाउँ तर कमसेकम जतिन्जेल प्राकृतिक रूपमा हामी बाँच्न सक्छौँ यो सुन्दर जिन्दगी यो सुन्दर संसारमा हामी आफ्नो जिन्दगीलाई आफूले चाहेको अनुरूपले अगाडि लैजान सक्छौँ हाम्रा आकाङ्क्षाहरू सायद मिठ भएन होला वास्तविक जीवनमा भनी हामीभन्दा अरूलाई सोचौँ त हामी त कमसेकम एउटा अपार्टमेन्ट अपार्टमेन्टमा बसेका छौँ होला हाम्रो घर छ होला तर यहाँ डेरामा बस्नेको जिन्दगीको बारेमा सोचौँ अझ डेराको पनि छोडे बसेका छौँ भने डेराको पनि छोडौँ र पार्टीमा रात गुजार्नेहरूको जिन्दगीलाई हेरौँ उनीहरूभन्दा त कति भाग्यमानी छौँ हामी हामीले जिन्दगीमा सन्तुष्टि प्राप्त गर्ने चिजहरू धेरै छन् हामीभन्दा कति कष्टकर जिन्दगी बिताइरहेका छन् र संसारमा मान्छेलाई के हुन्छ अरे भन्दाखेरि जहिले पनि आफ्नो दुःख पीडा नै सबैभन्दा ठुलो लाग्छ अरे मान्छेलाई मैले जति जिन्दगीमा दुःख कसले भोग्यो होला र भनिरहन्छन् तर तपाईँले भन्दा तपाईँको कुरा सुन्नेले धेरै जिन्दगीमा दुःख भोगेको पनि हुनसक्छ सबैले आ आफ्नो एङ्गलबाट बुझ्नेहरू जिन्दगीमा कि मैले चाहिँ धेरै दुःख पाएँ कति दिन कति रात नखाइकन जिन्दगी बिताएँ भन्छन् त्यस्तो कति दिन कति महिना त अरूले पनि नखाइकन जिन्दगी बिताएका पलहरू पनि हुन्छन् सङ्घर्षको बेलामा नेपालमै बस्दाखेरि पनि यस्ता पलहरू आउँछन् भनेदेखि अझ विदेशमा जा जाँदाखेरि त झन् उसै पनि देशबाट टाढा ज जति हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विमानमा चढेर जति हाम्रो भूमिबाट टाढा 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 हुँदै जान्छौँ त्यति त्यति मन रुँदै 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 जान्छन् एकदमै बिरानो ठाउँमा पुगेको जस्तो एउटा यो भौतिक रूपले पनि त्यो महसुस गराउँछ र त्यसरी जाँदाखेरि बडा गाह्रो हुन्छ अरू बेलामा घरबाट निस्किँदासम्म एकदम हाँसी खुसी गएको व्यक्ति एयरपोर्टमा जब आफन्तसँग छुट्टिन्छन् त्यति बेला भक्कानेर अटोमेटिकली रुना आउँछ जसरी बिहेको सिजनमा आफ्नो घरको चेलीलाई बिदाई गर्दाखेरि हेर्नुहोस् अरू बेला सबै हाँसेर सबैजनालाई पाहुनाहरूलाई हा स्वागत सत्कार गरेर रमाइरह रा हुन्छन् राई भन्छन् बधाई भनिरह हुन्छन् तर जुन बेला अन्माउने बेला हुन्छ नि त्यो बेला अनायासै त्यो निर रुनु मन लाग्ने अवस्था भइदिन्छन् त्यो सिचुएसन भइदिन्छन् त्यो भौतिक रूपमा टाढा हुँदाखेरिको अवस्थामा पनि त्यस्तो हुन्छ भने विदेशमा रहँदाखेरि एक त आफ्नो जन्मभूमिबाट टाढा रहँदाखेरिको अवस्था र आफन्तहरूबाट टाढा रहँदाखेरिको अवस्थामा उसै पनि एक्लो महसुस हुन्छ अब त्यसमाथि त्यहाँनिर जुन अब समस्याहरू उत्पन्न हुन्छ बाधा व्यवधानहरू आउँछन् काम गर्न खोज्दाखेरि र धेरै कुराहरू भनेको जस्तो हुँदैन कतै रात नखाइकन सुत्नुपर्ने अवस्थाहरू भइदिन्छन् विभिन्न त्यस्ताहरू छन् त्यो बेलामा कस्तो महसुस हुन्छ होला हो हामीले जस्तोसुकै सङ्कटमा पनि आफूलाई मनोबल उच्च राखेर रा अगाडि बढ्नुपर्ने हुन्छ यदि त्यस्तो बेलामा हामीले मनोबलले गिरायौँ भने अनि कहाँ पुग्छौँ सुसाइडको केससम्म पुग्छौँ आफ्नो जिन्दगीलाई नै त्याग्नेसम्म पुग्छौँ जिन्दगीमा कहिले पनि त्यस्तो नगरौँ किनभने दिनपछि रात आउँछ भने रातपछि दिन पनि अवश्य नै आउँछ यो त संसारको एउटा नियम हो चक्र हो त्यसले गर्दाखेरि आज दुःख छ आज पीडा छ भने त्यो सधैँभरि कायम रहँदैन कुनै पनि चिज यो संसारमा स्थायित्व छैन सबै अस्थायी नै हो एकछिन आउँछ रहन्छ केही समय रहन सक्ला त्यो अवधि फरक होला कुनै दुई तिन महिना रहला कुनै छ सात महिना रहला कुनै दुई तिन वर्षै रहला तर त्यही अनुसारको फेरि लामो दिन पनि त आउँछ नि त त्यो अवश्य नै आउँछ नै आउँछ त्यसैले जसको पनि दिन आउँछ भनेको छ नि संसार गोलो छ <laughs> पनि भन्छन् त्यही कारणले गर्दाखेरि संसार गोलो छ घुमिफिरी सबैको पालो आउँछ आज पति व्यक्ति भोलि सडकमा माग्नेछौँ पुगेका उदाहरण पनि छन् सा। आज सडकमा भएका व्यक्ति भोलिका दिनमा करोडपति अरबपति भएको भन्ने खालका त्यस्ता उदाहरण पनि हामीले सुनेका छौँ संसारमा इतिहास पल्टाउने हो भने त्यस्ता धेरै प्रसङ्गहरू छन् त्यसैले गर्दाखेरि कहिले पनि निराश नहौँ म म पनि के सोच्ने गर्छु जिन्दगीमा भन्दाखेरि कमसे कम मसँग भेट्दाखेरि मसँग मा बोल्दाखेरि मात्रै पनि पाँच मिनट भेट्छ पाँच मिनट बोल्छ भने पनि कमसेकम पाँच मिनट मात्र भए पनि म उनको लागि खुसीको कारण बन्न सकौँ म खुसी दिन सकौँ हाँसो दिन सकौँ भन्ने लाग्छ कमसेकम हामीले त्यो सोच्यौँ भनेदेखि अब हेर्नुहोस् हरेक पटक जोसँग भेट्छौँ उनीसँग कमसेकम हामीले उनलाई खुसी दिने प्रयास गऱ्यौँ भने हामी आफै त खुसी हुन्छौँ नै हुन्छौँ किनभने अरूलाई खुसी दिन अरूलाई हाँसो दिन आफू पनि हाँस्नै पऱ्यो आफू खुसी हुनै पर्यो त्यो प्रयास गरिन्छ भनेपछि आफ्नो कारणले अरू पनि खुसी हुन्छ जिन्दगीमा याद गर्नुभएको छ कि छैन जस्तै हामी आफू दुःखी भयौँ हामीले दुःखका कुराहरू यदि कोही साथीलाई सुनायौँ भने के हुन्छ उनको मनमा पनि दुःख उत्पन्न हुन्छ उनलाई पनि दुःख लाग्छ हाम्रो कुरा सुनेर निराशा छाउँछ हामीले पनि कोही साथीहरूले दुःख पोख्यो भने कस्तो लाग्छ नरमाइलो लाग्छ नि कस्तो भएछ भने जस्तो लाग्छ नि भनेपछि <laughs> हेर्नुहोस् त हाम्रो कारणले अरूलाई समेत किन दुःखी बनाउने दुःखको कुरा पोखेर होइन दुःखका कुरा गरेर किन उसलाई समेत दुःखी बनाउने उसको समेत दिन किन बिगार्ने हामीले सुनाएको घटनाले गर्दाखेरि बिचरा उसलाई पनि दिनभरि अथवा दुई तिन दिनसम्म पनि त्यसले असर पार्न सक्छ कि नरमाइलो महसुस गराइरहन सक्छ अनि उसले पनि अरूलाई पनि सँग अरूसँग जो तपाईँ हामीलाई चिन्जान भएका व्यक्तिसँग पनि अब यस्तो भएपछि प्रसङ्ग अब कुरा त गर्छ हेर फलानुको यस्तो यस्तो भएछ है के भएको होला यस्तो होला उस्तो होला अब त्यहाँ फेरि उनीहरूको आआफ्नो विचार पनि मिसिन थाल्छन् त्यसैले नराम्रा कुराको किन चर्चा गर्ने किन मल्टिप्लाई गर्ने जति हामीले नराम्रा कुरा सेयर गर्छौँ त्यो मल्टिप्लाई हुँदै जान्छ भने अब हामीले पोजिटिभ कुरा सकारात्मक कुरा खुसीका कुरा सेयर गऱ्यौँ भने त त्यो पनि मल्टिप्लाई होला ओहो है फलानालाई भेटेको कति खुसी कति राम्रो है जस्तो भए पनि खुसी क्या त्यो मान्छे त जति दुःख सङ्घर्ष भए पनि कति खुसी भएर हिँड्छन् कति राम्रो लाग्छ जहिले भेट्दाखेरि पनि हाँसिएर बोल्छ हेर्नु चाहिँ प्रशंसा हुन्छ त्यो पनि मल्टिप्लाई हुन्छ अनि अर्कोले हुन्छ हो त नि जहिले भेट्दा नि कस्तो हँसिलो भएर बोल्छ कति राम्रो तरिकाले बोल्छ कति मिठो बोली वचन कति सत्कार है यस्ता खालका कुराहरू आउँछन् त्यसैले गर्दाखेरि हामी जहिले पनि सुन्दर जीवनमा सुन्दरता छर्दै जाउँ र यति बेला भने छोटो ब्रेक लिन्छु म ब्रेकपछि फेरि चर्चा गर्नेछौँ र तपाईँ पनि आफ्नो यो जीवनशैलीको बारेमा कुराकानी गर्नको लागि आफ्नो विचार पोख्नको लागि हामीलाई कल गर्दै गर्न सक्नुहुन्छ र मेसेज पनि शुभकामना सन्देश पनि तपाईँ राख्न सक्नुहुन्छ हेलो के छ खबर एकदमै ठिक छ होला राम्रो छ होला भन्ने आशा राख्छु र तपाईँ हाम्रो दिन जस्तो हामीले सुरुवात गऱ्यौँ बिहानको सोच कस्तो बनायौँ त्यो अनुसारले दिनमा फरक परिरहेको हुन्छ हामी हरेक दिन त्यही भएर दि, के भनिन्छ भने हामीले बिहानको समयमा त्यही भएर सकारात्मक सोचका साथमा जिन्दगीलाई अगाडि बढाउँ र त्यसको लागि के गर्न सकिन्छ अरे भन्दाखेरि दिनमा यदि बिहान उठेर हामीले फ्रेस भइसकेपछि भनौँ मुख सुख धोइसकेपछि अनि हामीले ऐना हेर्ने गर्दछौँ ऐना कतिको हेर्ने गर्नुभएको छ बिहान बिहान यदि हेर्नु भएको छैन भने हेर्ने गर्नुभए पनि हुन्छ त्यसले पनि एउटा बेग्लै किसिमको हामीलाई सकारात्मक ऊर्जा पैदा गर्छ र अनि जुन ऐना हेर्दाखेरि बिहानको समयमा जब हामी ऐना हेर्छौँ ऐना हेर्ने बेलामा तपाईँले अब अनु ऐना हेर्दाखेरि एकदम निराश भएर हेर्नुभयो भने के देख्नुहुन्छ रिफ्लेक्सनमा पनि निराश होइन निराशा छाएको अनुहार नै देखिन्छ तर एकदम स्माइली फेस राखेर हेर्नुभयो एकदमै मुस्कान मुस्कानसहित हेर्नुभयो भने कस्तो देखिन्छ ऐना मुस्कान सहितको नै देखिन्छ भनेको मतलब जस्तो हामीले यहाँबाट दिइरहेका हुन्छौँ रिफ्लेक्सन त्यस्तै आउँछ भनेपछि अब हामीले हर व्यक्तिसँग अब दिनभरिमा जोसँग भेटघाट गर्दाखेरि पनि हामी बिहान निस्किँदाखेरि जुन किसिमको मुड बनाएर निस्क्यौँ त्यही किसिमका नै मान्छेहरूसँग भेटघाट हुन्छ यता कता अलिकति फरक हुनु स्वाभाविक हुनसक्छ कहिलेकाहीँ के भन्दाखेरि अर्को व्यक्ति पनि त बिहान कुन मुडमा निस्किया छ कस्तो मुडमा निस्किया छ त्यो रिफ्लेक्सन पनि आउनसक्छ र जिन्दगीमा फेरि जहिले पनि के हुन्छ सकारात्मक चिजलाई नकारात्मक चिजले बढी थिच्ने गर्छ जस्तै मानौँ हामी कुनै विषयमा चर्चा गरिरहेका छौँ कुराकानी गरिरहेका छौँ राम्रो त्यसको बारेमा सबैले सकारात्मक भनेर कुरा गरिरहेका छौँ मानौँ त एकजना आएर त्यसको बारेमा नेगेटिभ कुरा गरिदियो भने त्यसपछि त्यसमा त्यसमा भएका लगभग लगभग आधा उधीलाई के लाग्न थाल्छ ला हो कि क्या भने जस्तो अब फेरि उतातिर डाइभर्ट हुन्छ माइ अनि हुँदा हुँदा एक दुईजनालाई पक्का यही हो भने फेरि नेगेटिभतिरै जान थाल्छ अघिसम्म पुरै पोजिटिभ थिए ती व्यक्ति अब पुरै नेगेटिभ हुन थाल्छन् एक दुईजना त्यसमा लगभग आधा आधावधी फेरि यता पनि हो यता पनि हो यति पनि हो अब यस्तो भइकन पनि यस्तो पनि हुनसक्छन् भन्नेतिर लाग्छन् अघिसम्म यस्तो पनि हुनसक्छ भने सोचिआ हुँदैन यो मतलब नेगेटिभ चिजको प्रहार कस्तो हुन्छ भन्दाखेरि शान्त तलाउमा जसरी ढुङ्गाले टक्क हान्दाखेरि जुन किसिमको तरङ्ग आउँछ त्यस्तै नै सकारात्मक भएर शान्त भइरहेको ठाउँमा नकारात्मक चिजको प्रभावले पनि त्यस्तै किसिमको छाल ल्याउने गर्छ त्यस्तै किसिमको तरङ्ग ल्याउने गर्दछ विभिन्न ठाउँमा हामी अब नेपालमा विभिन्न मिटिङहरू धेरै हुन्छन् है नेपालमा कामभन्दा बढी गफ र मिटिङ हुन्छ अनि मिटिङ मिटिङ भन्छन् र वास्तवमा भनिदियो भने जुन अफिसमा धेरै मिटिङ हुन्छ त्यहाँ काम हुँदैन भनेको छ संसारमै हेर्दाखेरि यो अनुसन्धानले के बताएको छ भने जहाँ धेरै मिटिङ हुन्छ त्यहाँ काम कम हुन्छ भनेको छ हुन पनि के हुन्छ मिटिङ गरियो विभिन्न खालका विभिन्न विचार आउँछन् कोहीले यो ठिक भन्छन् कोहीले बेठिक भन्छन् यस्तो गर्नुहुन्न गर गर यस्तो गऱ्यो भने यो हुनसक्छ भन्छन् ए बाबा हामीले कामै नगरिकन यसबाट नराम्रो हुनसक्छ भनेर काम, काम पाइलै अगाडि नसारिकन बसेर त कहिले सफल भइन्छ होइन हामी त्यही नै गर्छौँ विचार विमर्श हुन्छन् मिटिङमा छलफल हुन्छन् त्यहाँ विभिन्न खालका कुरा आउँछन् अनि आउँदै जाँदाखेरि अनि ती कुराहरूले गर्दाखेरि के हुन्छ अलिकति अगाडि बढ्न लागिसकेको काममा पनि ब्रेक लाग्न थाल्छन् अनि जब ब्रेक लाग्छ कामै अगाडि बढ्दैन पाइलै अगाडि न नसारिकन हामी कहीँ ठोकेर लड्छौँ भनेर कुरा गरेर त भएन ए बाबा लडेपछि फेरि उठिन्छ सम्हालिन्छ पाठ सिकिन्छ त्यसपछि अर्को पटक हिँड्दाखेरि त्यो गल्ती दोहोरिन्न फेरि पनि दोहोरिन सक्छ जिन्दगीमा यस्ता धेरै कुराहरू दोहोरिरहन्छन् तर फेरि पनि सम्हालेर जाने हो गर्दा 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 अनि सफल हुने हो हामी अहिले जति मजाले हिँडेका छौँ ठुलो भइसकेपछि हामी बच्चै बेलादेखि त्यसरी हिँड्न सकियो होइन हामी सयनौँ पटक लड्या छौँ तर यो कुरा अहिले बिर्सिसक्यौँ यो प्राकृतिक रुललाई हामीले बिर्सिसकेका छौँ साइकल चढ्दाखेरि कति लड्यौँ <laughs> कतिले अहिले साइकल चढ्नु पनि भएन होला कतिले एकैचोटि स्कुटी पनि सिक्नुभयो होला स्कुटी सिक्दाखेरि पनि कतिचोटि लड्नुभयो लडिसकेपछि बारम्बार लड्दाखेरि कति अवस्थामा आफ्नो घुँडा पनि फुट्यो होला चोटपटक पनि लाग्यो होलान् स्कुटीको कभर पनि फुट्यो होलान् हुन्छ नि त्यस्ता कुराहरू भने अब अर्को पटकदेखि अलिकति सजग भएर चलाइन्छ नि त अलि ए यस्तो गर्दा यस्तो हुने रहेछ यस्तो ठाउँमा जस्तै बालुवा भएको ठाउँमा ब्रेक लाउँदा नि पनि चिप्लेर कतिजना लडे होला थाहा नहुँदाखेरि अब एकचोटि लडेपछि त थाहा भयो नि ए बालुवा भएको ठाउँमा चाहिँ ब्रेक लाउनु लाउनुहुन्न भनेपछि अलिकति अगाडिबाटै स्पिड कन्ट्रोल गरेर जानुपर्ने रहेछ भन्ने खालको बुझ्नुहुन्छ बिस्तारै जानुपर्छ पानी परेको बेलामा बिस्तारै चलाउनु पर्छ गाडीहरू सवारी साधनहरू किनभने भनेको ठाउँमा ब्रेक लाग्दैन पानीले भिजेको बेलामा त्यसरी गयो भने एक्सिडेन्ट हुनसक्छ कतिवटा ठाउँमा माटोहरू भइरहेको हुन्छ या केही चिजहरू भइरहेको भिजिरहेको हुन्छ त्यस्तोमा उसै पनि लेउ लाग हुन्छ चिप्लिन्छ भने त्यस्तोमा पनि हामी सजग भएर जानुपर्छ अब यस्ता यस्ता कुराहरू दुई चारचोटि लडेपछि त्यो हाफैमा त्यो हुन्छ त्यो भनेर पनि हुँदैन बच्चा बेलाको कुराहरू प्रायः सबैले याद गर्नुभयो होला जस्तै आगोमा नछौ है पोल्छ पोल्छ भने हुन्छ बच्चा बेलामा अनि पोल्छ भने चाहिँ कस्तो हुन्छ भनेर अर्को मनमा झन् जिज्ञासा उत्पन्न हुन्छ कस्तो हुँदो रहेछ पोल्छ भने चाहिँ अब पोल्छ भन्ने यस्तो भन्ने त हामीले बताउन सकिँदैन <laughs> जब हामीले आगोमा यसो छुन्छौँ अनि च्वास् जब पोल्छ चा, तब चाहिँ बल्ल थाहा हुन्छ कि ए पोल्ने भने यस्तो रहेछ भनेर नभएदेखि भनेर मात्र हुँदै हुँदैन हजार पटक भने पनि त्यो हुनेवाला छैन सबैले अहिलेसम्म पोलेको भनेको छोएर थाहा पाएर नै ज्ञान प्राप्त गरेका छौँ हामीले हर कोहीले र त्यो फेरि एकचोटि होइन एकचोटि छोएपछि जुन पोल पोल्छ भन्ने जुन महसुस गऱ्यौँ त्यतिमा हामी सीमित छैनौँ त्यसपछि पनि फेरि पनि छुन्छौँ हामी दोस्रो पटक पनि पोलाइको अनुभव कस्तो हुँदो रहेछ भनेर फेरि हामीले छोएर पोलाइको महसुस गर्छौँ अनि ए भनेर अब अलिकति त्यसलाई राम्रोसँग महसुस गर्छ र अझै पनि फेरि बारम्बार एक दुईपटक फेरि अझै पनि त्यो आगोलाई छोएर अझै महसुस गर्न मन लाग्छ अब अलिकति रमाइलो लाग्छ हामीलाई र यस्ता कुराहरू जीवनका कुराहरू विभिन्न आयामका कुरा गरिरहेको छु र जीवनमा हामीले सम्बन्धलाई सफल र सुमधुर कसरी बनाउने यो विषयमा तपाईँ पनि आफ्नो विचार राख्न सक्नुहुन्छ यति बेला हाम्रो स्टुडियोमा कन्ट्याक्टमा कोही हुनुहुन्छ हेलो

अनि यहाँ छोरीलाई म त फोन गर्न जान्दिनँ सर पढेको छैन अब अलिक चाँडै रोग लाग्यो रोगी मान्छे थेरा ला थेरापी घरमै ल्याएको छ कोरियाको सेरोजिम भन्ने थेरापी रहेछ मैले घरमा ल्याएको थियो राम्रो भएर अनि त्यसैमा बाँचिरहेको छु सर अब हजुरहरू जस्तो यस्तो

नम्बर रहेछ अरे म त्यस्तै लाग्यो त्यही नम्बर हो कि क्या हो भनेको अनि <laughs> हो रहेछ एकदमै खुसी लाग्यो अनि त्यो त यहाँको उमेर कति भयो खास मैले किनभने म रोगी भएँ भनेको सुनेर चाहिँ बुझ्न खोजेको हजुर हजुर उमेर त अब मेरो चाँडैबाट रोग लागेको हो सर अब अहिले त Uh, पचास एकाउन्न uh, भने लाग रोग लाग्ने उमेर होइन तर अहिले के भइरहेछ हाम्रो भन्दाखेरि अहिले पच्चिस तिस वर्ष चालिस वर्षदेखि नै मान्छेलाई रोग लाग्न थालिसकी सबै रोगी खानी छ अनि अब यस्तै हो सर हजुरलाई मान्नु भएको छैन नि ल एकदम ठिक लाग्यो भगिमानी कल गर्नुभयो र अब आफ्नो जीवनलाई एकदमै सकारात्मक सोचका साथमा अगाडि बढाउनु जुन थेरापी गरिराख्नु भएको छ त्यसमा तपाईँलाई गर्दै जानु एकदमै राम्रो हुन्छ है अनि जहिले पनि सबभन्दा ठुलो कुरा सकारात्मक सोच राख्नु जस्तै कहिले काहीँ के हुन्छ हामीले निराशा छायो नकारात्मक सोच राख्यौँ भने जिन्दगीमा के हुन्छ त्यो बढ्दै जान्छ जस्तै अब अहिले पनि कति व्यक्तिहरू हामीले चिनेका साथीहरू पनि आफन्तहरू पनि यो कोरोना लागेको कारणले हस्पिटलमा बस्दाखेरि झनवरीपरि त्यस्तै हुन्छन् अनि के हुन्छ अब म त बाँच्दिनँ होला म त बाँच्दिनँ होला म त बाँच्दिनँ होला भन्दै जान्छन् गर्दा गर्दा साँच्चै नै बाँच्नुहुन्न कि होइन त्यसले गर्दाखेरि हामी आफ्नो दिन पुगेको रहेनछ भने अब भने जस्तो उपचार पाएछ भने आफ्नो भाग्यले साथ दियो भने त बाँध्नु पाइँदो रहेछ तर अब कतिले यही थेरापीलाई विश्वास मानेको छैन कति मान्छे मरिसको मान्छे बाँचिएको छ भनेर कति सुखी भएको छ अनि म पनि अब यतिसम्म बाँध्ने मान्छे चाहिँ होइन मजाले बाँच्नु मजाले बाँच्नु निराश नहुनु जिउँदो लाग्छ स्वर्गवास भइसक्ने मान्थे हो अब आयो रहेछ बाँचिरहेको छ सर अब केही काम गर्न त सक्दिन राम्रो हुन्छ एकदम राम्रो हुन्छ तपाईँ थेरापी थे थे थेरापी थे रेगुलर थे गर्दै जानुहोस् एकदम खुसी लाग्यो कल गर्नुभयो फेरि फेरि सम्झिँदै गर्नुहोस् हाम्रो यो कार्यक्रम हरेक दिन बिहान आठ बजीदेखि नौ बजी आउँछ यो कार्यक्रम पनि हेर्दै गर्नुहोस् है

र यस्तै गरी तपाईँ पनि कल गर्न सक्नुहुन्छ र आफ्नो विचार राख्न सक्नुहुन्छ जीवनशैलीको बारेमा हामी चर्चा गरिरहेका छौँ कुरा गरिरहेका छौँ र उहाँले भन्नुभयो म घरमै ल्याएर थेरापी गरिरहेको छु भनेर गर घरमै थेरापी गरेर पनि राम्रो हुन सकिन्छ हामी मतलब उपचार केन्द्रमै जानुपर्छ या हस्पिटलै जानुपर्छ भन्ने छैन सबभन्दा ठुलो भनेको हामीमा भित्रबाट एउटा म यो गर्छु म स्वस्थ रहन्छु म जिन्दगीमा अगाडि बढ्छु भन्ने हुनु पऱ्यो सकारात्मक सोचको कुराले मैले गरिरहेको छु बारम्बार हाम्रो सोच जस्तो छ त्यो अनुसार फरक पर्छ जस्तै मानौँ मैले यो कलमलाई लिन चाहिन भने मेरो हात जबसम्म हाम्रो दिमागले निर्देशन दिँदैन तबसम्म यो हात अगाडि बढ्दैन जब मेरो दिमागले निर्देशन दिन्छ कि त्यो कलम लिऊ त्यो कलम चाहियो भनेपछि बल्ल हात अगाडि बढ्छ र यो कलम लिन्छ समात्छ भनेको जस्तै तपाईँ हामीले पनि उपचारको क्रममा कोहीलाई एकै हप्तामा एकदम राम्रो गर्छ कोहीलाई त्यही उपचार गरेको एक महिनामा गर गरे अलिक कम हुन्छ कोहीलाई छ महिनामा नि कम हुँदैन र कोहीलाई जिन्दगीभरि ठिक गर्दैन किन त भन्दाखेरि जो अलिकति नेगेटिभ थट राख्ने व्यक्ति हुन्छ उनीहरूलाई चाँडो कुनै पनि उपचार र औषधिले छुँदैन यो एउटा कुरा यहाँले एकदमै मनमा याद गर्नुहोला जिन्दगीमा हामीले त्यो औषधिले पनि काम गर्दैन तर तपाईँले एकदम सकारात्मक सोच लिनुभयो र अब यो औषधिले चाहिँ मलाई ठिक हुन्छ यो उपचारले चाहिँ मलाई ठिक हुन्छ भनेर जब सोच्नुहुन्छ तब गर्दै जानुहुन्छ एकदम फुल्ली हन्ड्रेड पर्सेन्ट तपाईँले विश्वासका साथमा गर्नुभयो भने त्यो चिजले एक दिन दुई दिन तिन दिन, दिन, दिन चार दिनमै धेरै फरक पनि आउँछ त्यस कारणले गर्दाखेरि एकदमै हन्ड्रेड पर्सेन्ट सकारात्मक सोचेर गरौँ न कि गर्दै नगरौँ गर्नु पनि छ अनि विश्वास पनि गरिरहेको नि खै होला कि नहोला कति ठाउँमा जोचाइसकेँ कति ठाउँमा देखाइसकेँ खै होला जस्तो छैन अब त्यही पनि सास्त्र हुन्थ्यो एस भनेर जुन निराशापूर्ण तरिकाले गर्छौँ नि त्यो गरेपछि के हुन्छ जब हामी नकारात्मक सोच राख्छौँ नि याद गर्नु होला हाम्रो शरीर पनि कडा हुन्छ शरीर पनि हाम्रो मसल्सहरू पनि कडा हुन्छ कक्रेको हुन्छ त्यही भएर त जो धेरै रिसाउने गर्छन् जो नेगेटिभ सोच राख्ने गर्दछन् उनीहरूलाई यो नसा सम्बन्धी समस्याहरू पनि उत्पन्न हुन्छ खास भन्ने हो भने त्यही भएर त धेरै रिसाउनुहुन्न नरिसाउनु रिसायो भने प्रेसर बढ्छ पनि छ नि त्योभन्दा रगतका नसाहरू पनि कडा हुँदै जान्छ जसले गर्दाखेरि के हुन्छ ब्लड सर्कुलेसनमा ब्लकेज आउँछ ब्लकेजहरू आएपछि के हुने भयो मुटुलाई गाह्रो हुने भयो मुटुले धेरै प्रेस गरेर रगतलाई पर्ने भयो अनि प्रेसर बढ्यो त्यही भएर एकदम रिल्याक्सली बस्नुहोस् एकदम पोजिटिभ सोच्नुहोस् लामो सास संस्था छोड्नुहोस् यो गर्नाले के हुन्छ रिलिफ हुँदै जान्छ जहाँ जहाँ नसाहरू तन्तुहरू हाम्रो तन्किरहेको छ कडा भइरहेको छ त्यो रिलिफ हुँदै जान्छ हल्का हुँदै जान्छ जब हल्का हुन्छ तब शरीरको मुभमेन्ट पनि मजाले हुन्छ अनि हाम्रो शरीरका सम्पूर्ण अवयवहरू ठिक ठाउँमा रहन्छन् र विभिन्न खबरहरूको चर्चा पनि गरिरहेको छु सँगसँगै जीवनशैलीको बारेमा तपाईँको आफ्नो धारणा आफ्नो विचार पनि राख्न सक्नुहुन्छ सँगसँगै तपाईँका कुनै पनि शुभकामना सन्देशहरू छन् भने त्यो पनि राख्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बरमा कल गरेर पनि प्लस हाम्रो अफिसियल फेसबुक पेज मेगा टेलिभिजन सर्च गरेर त्यहाँनिर आइरहेको जुन यो हाम्रो लाइभ छ यो लाइभको कमेन्ट बक्समा तपाईँले आफ्ना शुभकामना सन्देश पनि राख्न सक्नुहुन्छ त्यो हामी कार्यक्रममा लिने गर्दछौँ तर यहाँनिर प्रतिक्रिया स्वरूप केही साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ त्यसलाई भने पक्कै पनि हामी लिने छैनौँ र अब मनसुनी वर्षा सँगसँगै यो अहिले दिनकै पानी परिरहेको छ बिहानदेखि बेलुकासम्म लगभग लगभग लग, लग, पानी परेको परे परेको परे, परे, परे कहीँ जानको लागि पनि काममा जानको लागि पनि एकदमै अप्ठ्यारो जस्तो अवस्था लाग्छ होइन अब यो भइरहेको छ यो गर्दाखेरि जुन यो अभिरल वर्षापछिको जुन बाढी पहिरोले देशका विभिन्न भूभागमा क्षति पुर्याएको छ र जल तथा मौसम विज्ञान विभागले निरन्तरको जुन वर्षाले र बाढी र पहिरोको जुन जोखिममा बढोत्तरी त भएको छ नै र अन्य धेरै ठाउँहरू अहिले हामीलाई खतराको सङ्केतको रूपमा आइरहेको छ र नदीहरूमा जलप्रवाह उल्लेख्य बढ्ने र साना नदीनाला तथा खहरे खोलाहरूमा समेत पनि आकस्मिक जुन भावहरू बढिरहेको छ यसले गर्दाखेरि तपाईँ हामी त्यस्ता ठाउँहरूमा छौँ भने अलिक सजग हुनु पऱ्यो चाहिँ खतरा तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो जिन्दगीमा यहाँ पनि यसरी किन बाढी या पहिरो आउला र भनेर अहिलेसम्म आएकै थिएन यहाँबाट यस्तो भन्ने ठाउँ ठाउँबाट पनि यो बाढी गइदिन्छन् र त्यहाँ पहिरो आइदिन्छन् यस्ता किसिमका पनि हुन्छन् त्यसले गर्दाखेरि अलिकति त्यहाँको भौगोलिक स्थिति हेरेर त्यस्तो भएको जोखिम भएको ठाउँको त्यस्ता नजिक छौँ भने अलिकति यस्तो बेलामा अलिक सावधान र सचेत चाहिँ तपाईँ हामी हुनै पर्दछ र अहिले विभिन्न ठाउँहरूमा यस्ता खतराका सङ्केतहरू देखिरहेका छन् कति ठाउँमा त था वर्षेनी यो कुराहरू सामना गर्नु नै परिरहेको छ विशेष गरी हामीले जुन यो मुग्लिन सडक खण्डका कुराहरू गर्छौँ त्यहाँ बर्सेनी त्यस्ता समस्याहरू आइ नै रहन्छन् देखि लिएर हामीले बोटोलबाट पाल्पा जाने सिद्धबाबाको बाटोहरूको कुरा गर्छौँ भने त्यो जहिले पनि त्यहाँनिर त्यही समस्याहरू छन् कुन बेला कत्रो ढुङ्गा खसेर किच्ने हो थाहा छैन है यस्ता कुराहरू भए अब रौतहटका कुराहरू गर्ने तराईका धेरै भूभागहरूको कुरा गर्ने डुबानमा पर्ने त्यो वर्षेनी भइ नै रहेको छ यसलाई कुन योजना बनाएर समाधान गर्दै लान सकिन्छ भन्नेतर्फ विचार विमर्श गर्दै योजनाहरू अगाडि बढाउनु पनि जरुरी छ र विभिन्न अहिले त्यही कारणले त था आफ्नो ठाउँमा के कस्ता समस्या छन् कसरी त्यसलाई समाधान गर्दै लाने भनेर स्थानीय निकायहरू पनि बनेका छन् जनप्रतिनिधिहरू पनि छन् ताकि आफ्नो ठाउँको बारेमा आफूलाई भन्दा बढी अरूलाई थाहा हुँदैन अर्को ठाउँबाट आएकोलाई थाहा हुँदैन भनेर त जनप्रतिनिधिहरू रहेका छन् ताकि आफ्ना समस्याहरू त प्रत्यक्ष बोगेका छन् नि तर जब जब कुर्सी र पावरमा पुग्छन् त्यो चाहे स्थानीय निकाय होस् चाहे प्रदेश स्तरीय होस् चाहे केन्द्रीय सरकारमै किन नहोस् त्यसपछि फेरि आफ्ना दुःख पीडाहरू त्यो सबै भुल्ने बानी हुन्छ के हो मतलब छैन आफू त्यहाँ पुगेपछि सिद्धो जो यो सडकमा हामी यो वर्षामा हियाममा हिँड्दाखेरि पनि पैदल यात्रालाई के हुन्छ त्यहाँ साइकलले पनि आएर प्याच पानी छापेर ग जान्छन् बाइकले आयो झन् छे छापेर जान्छन् गाडीहरू आयो झन् झम्बै छापेर जान्छन् सबैको पीडा भोग्नुपर्छ अनि ती व्यक्तिलाई त्यो सबैदेखि रिस उठ्छ त्यो साइकलवालादेखि पनि रिस सा, उठ्छ बाइकवालादेखि पनि रिस उठ्छ गाडीवालादेखि पनि रिस उठ्छ कस्तो होला हिँड्ने मान्छेले त मान्छे गन्दैनन् भनेर पनि कतिले <laughs> यसरी <या> <laughs> मुख छाड्नुहुन्छ बोल्नुहुन्छ अनि जब त्यो व्यक्तिले आफैले जुन बेला बाइक लिएर जान्छ जुन बेला उसले गाडी किन्न थाल्छ अनि त्यो बेलामा फेरि उनले पनि गर्ने सेम हो फेरि त्यति बेला हिँड्ने मान्छेलाई गन्दैनन् फेरि सबैले आफ्नो एङ्गलबाट हेर्ने र सोच्ने कि सबैले <laughs> बाटोमा हाइवेमा हिँड्दाखेरि हामी के गर्छौँ बाइक चलाएको छौँ भने कस्तो गाडी कस्तो पेलेर आएको भन्छौँ साना गाडी छन् सान भने ठुला गाडीले पेल्यो भने कस्तो यो ठुला गाडीहरूले त आफूले आफूलाई राजै सम्झिन्छन् भन्छौँ हो अनि ठुला गाडीवालामा हामी बसेर हिँड्यौँ मानव ठुलो बसमा हिँड्यौँ या कुनै ट्रकमा बसेर हिँड्यौँ या टिपरमा बसेर हिँडियो बेला कुनै बेला लिफ्ट मागेर पनि हिँडिन्छ हाइवेमा होइन होइन हिँड्यौँ भने के हुन्छ अनि त्यो साना गाडीहरू यो बाइकवालाहरू जहाँ मन लाग्यो त्यहाँबाट क्रस गरेर आउँछ छिर्छ यो गाडी गाडी चलाएको होइन मर्न मन लागेको छ कि भनेर यस्तो यस्तो धेरै हामी सुन्द्र भनेपछि सबैले आआफ्नो एङ्गलबाट सोच्ने हुन्छन् डोजर चलाउनेले डोजरको एङ्गलबाट हेर्छन् त्यो साइकल चल्ने बेला मात्र उसले साइकलको एङ्गलबाट हेर्ने हो त्यसैले गर्दाखेरि आफ्नो एङ्गलबाट सोच्छन् त्यो अरूको एङ्गलबाट पनि हामीले सोच्ने गऱ्यौँ भने त्यस्तो हुँदैन अलिकति सजग भएर हिँडौँ गाडी चलाउनेले पनि पैदल यात्रुको पनि विचार गरौँ कहीँ पानी सानी जमिरहेको छ भने अलिक बिस्तारै लगिदिउँ पैदल या हिँड्नेलाई किन पानी छाप्नु होइन यस्ता कुराहरू पनि हामीले विचार गरौँ भन्दै अब आजको कार्यक्रमबाट मैले पनि बिदा हुने बेला भइसकेको छ विभिन्न चर्चाहरू गरिरहेको थिएँ र यो चर्चा गर्दा गर्दै लास्टमा अलिकति यो प्रसङ्गलाई चर्चा गर्ने मन लाग्यो विकृति व्यथितिहरूमा अलिकति आवाज उठाएनौँ भने फेरि यस्ता क्रमहरू बढिरहन्छ केही समय अगाडि यहाँले सरकारी गाडी लिएर स्वयम्भू दर्शन गर्न गएको एउटा प्रसङ्ग पनि धेरै सुन्नुभयो होला स्वयम्भू दर्शन कस्तो किसिमको दर्शन गर्न गएका थिए कुना कुना कापक्षतिर गएर कस्ता किसिमका दर्शन गरिरहेका थिए भन्ने खालका व्यापक रूपमा आएका थिए सामाजिक सञ्जालदेखि लिएर यो सबै भिडियो नै पनि आयो फोटो नै पनि आयो धेरै चर्चामा रहे र अहिले फेरि एउटा अर्को घटना भएको छ त्यस्तै खालको भक्तपुरको घ्याम्पेडाँडा जङ्गलमा गाडीभित्र यौनजन्य गतिविधि गरिरहेको आरोपमा तिनजना पक्राउ परेका छन् र पक्राउ पर्नेमा सवारी चालक सिन्धुपाल्चोकका एकचालिस वर्षीय जितबहादुर खत्री र गाडीमा सवार शम्बु कार्की र अर्की एक्काइस वर्षिया महिला रहेको बताइएको छ र गाडीमा अश्लील गतिविधि भइरहेको भनेर बताइएको छ जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार जङ्गलमा प्रदेश नम्बर तिन शून्य एक जेरो जेरो दुई छ पचास बाहन्न नम्बरको सरकारी गाडी रोकेर उनीहरूले अश्लील गतिविधि गरिरहेको भनेर आएको छ र यो बुधबार राति एघार बजे फेला पारेको भन्ने कुरा छ बुधबार राति को समयमा एघार बजेको समयमा सरकारी गाडीमा यस्ता किसिमका अश्लील गतिविधिहरू गरिरहेको भनेपछि र भक्तपुरका डिएसपी दिपक गिरीका अनुसार उनीहरू विरुद्ध सार्व सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्न नहुने कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको भने सार्वजनिक स्थानमा यौन क्रियाकलाप मात्र होइन सरकारी गाडीको दुरुपयोग पनि हो यो त फेरि सरकारी गाडीको दुरुपयोग <laughs> रातको एघार बजे जङ्गलमा लगेर यो किसिमको दुरुपयोग पनि भएको छ त्यसको पनि त केही कसुर होला नि त होइन यहाँ अब छुट्टीको दिनमा सरकारी गाडी चलाएर हिँड्यो लिएर हिँड्यो भने त यहाँ अहिले सरकारी कार्यालयहरू बन्द भएको बेलामा यो दुरुपयोग भयो भन्ने खालका सामाजिक सञ्जालमा कुराहरू आउँदाखेरि कतिले फेरि प्रति जवाफ के दिने गर्दछन् म आफै पनि सरकारी कर्मचारी हो तपाईँहरूलाई के थाहा सरकारी कर्मचारीको शनिबार पनि त मिटिङहरू हुन्छ कामहरू हुन्छ अफिस खोल्यो भने मात्र काम हुने हो र तपाईँले त्यो पनि त बुझ्नुपर्छ भन्ने खालका कुराहरू पनि आउने गर्दछन् भने काम हुनेले लिएर हिँड्नु ठिक छ त्यो कारण त हुन्छ अफिसमा सबै कुराहरू रेकर्ड हुन्छ तर यसरी रातको एघार बजे पनि जङ्गलमा गएर यस्ता क्रियाकलाप गर्ने दर्शन गर्न गाया भनेर अर्कै दर्शन गर्ने यस्ता कुराहरूको जुन घटनाहरू भइरहेका छन् यो कुराहरूमा चाहिँ के था भन्दाखेरि अलिकति सजग हौँ है सबैजना सजग हौँ अलिकति सावधान हौँ सरकारी गाडी भन्दैमा त्यसलाई भरपुर दुरुपयोग गर्ने भन्ने कुरा नगरौँ कतिले सरकारी गाडीमा आफ्ना परिवारलाई सिकाइरहेको हुन्छ ड्राइभिङ सिकाइरहेको हुन्छ कतिले सरकारी बाइकमा आफ्ना घर परिवारलाई चलाउन सिकाइरहेका घटनाहरू भिडियोहरू पनि भाइरल भइरहेका छन् भने दुरुपयोग कसैले पनि कसैको नगरौँ भन्दै अब आजको हर्केबाट बिदा हुन्छ एकदम खुसी रहनुहोस् हाँसी खुसी रहनुहोस् जिन्दगीलाई एकदम रमाइलोसँग बिताउनुहोस् आजको दिन तपाईँको निकै नै शुभ रहोस् राजु श्रेष्ठ बिदा हुन्छु हस्त नमस्ते